नमस्ते। जसरी सबै साथी नेपाली भाइहरू, बेसिकली मैले पहिलोचोटि पहिलोचोटि मैले ब्लग गएर अहिले यस्तो बनाइरहेको छु। पहिला म लजाउ पनि रहेको थिएँ, यसरी के बनाऊँ, कसैले के बोल्ला। अनि मैले बनाउनको उद्देश्य के हो कि लिथुनियामा अब 3टा सिटी रहेछ ठुलो। अब जसरी विल्नियस रहेछ, सेकेन्ड कर्नस रहेछ, थर्ड क्ल्यापेडा रहेछ। अनि क्ल्यापेडामा चाहिँ नेपालीहरू यहाँ कमै रहेछन्। अब वर्किङ भिजामा कसैले आछन्, 4जना 5जना 10जना जति मैले भेटेको छु। उनीहरू वर्किङ भिजामा गरिरहेछन्, राम्रो कमाइ पनि कमाइरहेछन्, 2000 युरोसम्म पनि कमाइरहेछन् सिपिङ यार्डतिर यताउति। उहाँहरू दाइ हुनुहुन्छ, सिनियर हुनुहुन्छ, राम्रो कमाउनु भइरहेछ उहाँहरू। अनि बाँकी स्टुडेन्टमा पहिलो के क्ल्यापेडा कलेजमा के क्ल्यापेडा स्टेट कलेज, 2टा क्ल्यापेडा रहेछ है। धेरैजना विद्यार्थीहरू कन्फ्युज हुनुहुन्छ। क्ल्यापेडा एउटा स्टेट कलेज रहेछ, क्ल्यापेडा युनिभर्सिटी रहेछ। क्ल्यापेडा युनिभर्सिटीले बिना विथ आइएल्स चाहिन्छ, कम्पलसरी छ। आइएल्स पिटी ल्याङ्ग्वेज चाहिन्छ, डुलिङ्गो पनि चाहिन्छ। तर क्ल्यापेडा स्टेट कलेजले त्यो लिइरहेको छैन। पहिला चाहिँ विदाउट इन्टरभ्यू भइरहेको थियो, तर यसपालिदेखि इन्टरभ्यू कम्पलसरी जस्तै नै गरिसकेको छ। कसैलाई लिइरहेछ, तर कसै म्याक्सिमम् लिइरहेको छ यसपालिदेखि। किनभने माइग्रेसन डिपार्टमेन्टमा पहिला चाहिँ नलिँदाखेरि उनी माइग्रेसन डिपार्टमेन्टमा सोध्यो कि तपाईँको इन्टरभ्यू कलेजले लियो कि लिएन, कसरी सिलेक्सन गर्यो। अनि बच्चाहरू उसमा मैले नै भनेको छु कि मेरो कलेजले मात्रै एकाडेमिकको हिसाबले सिलेक्सन गरेको थियो। अनि त्यो हिसाबले अरू पनि धेरैजनाको इन्टरभ्यू लियो होला। त्यो हिसाबले कलेजले प्रेसर आयो, त्यसपछि माइग्रेसन डिपार्टमेन्टमा कम्पलसरी गरिदियो। अनि त्यसपछि इन्टरभ्यू कलेजले पनि लिन थाल्यो, तर कलेजले पनि अब राम्रो बच्चा चाहियो, पढ्ने खालको चाहियो, एकाडेमिक पनि राम्रो चाहियो। अनि 60% भन्दा माथि हुनु पऱ्यो। अनि त्यसपछि इन्टरभ्यू अब त चाहियो। अनि बाँकी सबै उसमा वेबसाइटमै रहेछ, कम्पलसरी सब्जेक्ट जुन रहेछ त्यो मेन इम्पोर्टेन्ट चाहिन्छ। बाँकी लिथुनियामा आउनु चाहनुहुन्छ भने केबिके कलेज रहेछ, सस्तो फिस रहेछ, 2600देखि लिएर त्यही 3500 युरोसम्म। नर्सिङ रहेछ 3300, डेन्टल रहेछ 3000, बाँकी सबै 2600, 2700, 2800 म्यानेजमेन्ट कोर्स रहेछ, टुरिज्म रहेछ। अनि म चाहिँ नर्सिङ पढ्छु यहाँ केबिके कलेजमा। बेसिकली मेरो त ब्याचलर उता नै नेपालबाटै भइसकेको रहेछ म्यानेजमेन्ट कोर्समै, तर बिचबिचमा छोडे पनि थियो। अनि तर मलाई नर्सिङ मेरो एकाडेमिकको हिसाबले मैले फेरि +2 साइन्स गरेको थियो। अनि त्यो हिसाबले मैले फेरि नर्सिङ गर्न एप्लाई गरेको थियो। अनि त्यसपछि मेरो अफर लेटर 24 इन्टेक मेरो थियो। त्यसपछि मैले यहाँ चाहिँ आएँ। अनि तपाईँहरू पनि अब कसैलाई नर्सिङ पढ्नु छ, कसैलाई डेन्टल पढ्नु छ भने यहाँ आउन सक्नुहुन्छ। अनि पढ्नु राम्रो रहेछ। एकजना नेपाली सिनियर रहेछ, पोर्चुगलबाट आयो, उहाँ एउटा केटी हुनुहुन्छ, उहाँ आउनुभएको छ, सिनियरै हुनुहुन्छ। त मलाई पनि थाहा थिएन कि कोही नेपाली रहेछ। तर उहाँ पहिला पोर्चुगलको उहाँको मान्नु न अब सिटिजन भइसके हुनुहुन्छ उहाँको बुवामा। अनि उहाँ चाहिँ पढ्नु गइरहेछ। अनि फर्स्ट स्टुडेन्ट मानौँ न, मैले सेल्फ एप्लाई गरेको त्यहाँबाट नेपालबाट, म नि यहाँ केबिके कलेजमा म नि हो। अनि त्यसपछि बाँकी मैले धेरैजनालाई बताएँ। अनि धेरै दाइ कन्सल्टेन्सीहरूलाई पनि मैले सेयर गरेँ यो कलेजको बारेमा। अनि धेरैजना एप्लाई पनि गर्नु भइरहेछ यसपालिदेखि। अनि धेरैजनाले 2जना भाइ आइसके पनि छन्। एउटा नाम अङ्कित रहेछ, एकजना रोशन रहेछ। उहाँहरू सायद आफ्नो कुनै कन्सल्टेन्सीबाट आउनुभएको रहेछ। म कन्सल्टेन्सी नाम उल्लेख गर्दैन, नत्र धेरैजना के भन्छ कि कन्सल्टेन्सीको प्रमोसन गर्दैछ, यो गर्दैछ, वो गर्दैछ। त्यस्तो केही होइन। अनि ठिकै छ, तपाईँहरू पनि सेल्फ एप्लाई गर्न सक्नुहुन्छ या कुनै कन्सल्टेन्सी थ्रुमा आउन सक्नुहुन्छ। तर मैले यो उद्देश्य बनाउनको कारण यो हो कि यहाँ क्ल्यापेडामा नेपाली मान्छेहरू कम रहेछ। जस्तै पाकिस्तानी, बङ्गाली धेरै छन् यहाँ। लगभग 300, 400, 500 प्लस पाकिस्तानी छन्। अनि नेपाली रहेछन्, बङ्गाली रहेछन् त्यही 200, 250 जति। त नेपालीको म नि हो एकजना। अनि बाँकी 2जना भाइहरू उहाँ नेपालबाट आउनुभएछ। अनि 10जना चाहिँ 8जना चाहिँ वर्किङ भिजामा काम गर्छन् यता सिपिङ यार्डतिर। अनि त्यही भएर धेरै कम रहेछन्। मैले पनि सोचिरहेको छु कि यसपालि नेपाली आओस् यहाँ। अनि मलाई पनि यहाँ मन लागोस्। अनि मैले पनि यहाँ आफ्नो काम जे छ गरिरहेको छु पार्ट टाइम। अनि बाँकी ठिक छ, यो कलेज राम्रो रहेछ। धेरैजनाहरू कन्सल्टेन्सीमा जानुभएको छ, एप्लाई गर्नुभएको छ। मलाई पनि राम्रो लागिरहेको सुन्दाखेरि
यो ठाउँमा आओस् अनि एउटा कम्युनिटी बढोस्, नेपाली कम्युनिटी। एउटा आफ्नो देशको विद्यार्थीहरू आयो भने एउटा बेग्लै कुरा हो। अनि सबैको मकसद हुन्छ कमाउनको लागि, कमाउन आओस्, पढ्न आओस्, जे पनि होस्। कसैले यहाँबाट धेरैजना अरू कन्ट्री भाग्छन्, पढ्छन्, चाहिँ अफर आउँछ। जस्तै जर्मनी पनि कतिजना पाकिस्तानीहरू गएको रहेछन्, बङ्गाली पनि गएको रहेछन्। जसलाई फन्ड छ, फन्ड गइरहेछ। म पनि सायद फ्युचरमा जान सक्ला, जर्मनीतिर जान सक्ला। प्लानिङ चलिरहेछ, सबैको प्लानिङ यहाँ हुन्छ। अब लिथुनियाले बेसिकली गेटवे युज गर्छन्। धेरैजना छ कि पढाइ कम्प्लिट गरिसकेपछि यहाँबाट मुभ हुन्छन्। कसैले यहाँ पढ्दा के हुन्छ कि यहीँ बस्न थाल्छ। जब 3 साल 4 साल बस्छ अनि भन्छ कि 1-2 साल अझै बसिहालौँ, पिआर लिइसक्नुपर्छ। तर यहाँ पिआरको लागि त्यही हो, लिथुनियन ल्याङ्ग्वेज B1 या B2 चाहिन्छ। यिनीहरूको ल्याङ्ग्वेज अलिकति धेरै डिफिकल्ट रहेछ। मलाई पनि यहाँ अहिले 4-5वटा वर्ड मात्रै सिक्यो हो, लाबस र लाबा खान त्यही। अनि ठिक छ, राम्रो लाग्छ तपाईँहरू गर्नु। अनि बाँकी केही प्रश्नहरू छ क्ल्यापेडा कलेजतिर। बाँकी मैले बिजनेस उताउति सबै मैले गरेर सल्लाह दिन्छु, तर मैले क्ल्यापेडा धेरै फोकस गरिरहेको छु। किनभने यहाँ नेपालीहरू आओस्, जसरी यहाँ पाकिस्तानीहरूले आउँछन्, गर्छन्, पढ्छन्, अनि धेरैजना सङ्ख्याहरू पनि छ। त मलाई पनि लागिरहेछ नेपाली आओस्, कहिलेकाहीँ यस्तो प्रोग्राम के हुँदाखेरि त्यहाँ मन लाग्छ। अनि अझै केही सवाल छ भने तपाईँहरू यसरी भोइस अथवा नम्बर कमेन्टमा छोड्नु होला। मैले जति मलाई टाइम हुन्छ भने मैले रिप्लाई गर्छु। बाँकी नमस्ते।